हरेक वर्ष बजेट छुट्याउँदा सरकारले विभिन्न विकासका योजनाका निम्ति बजेट छुट्याउने गर्दछ र हरेक वर्ष उक्त बजेट आर्थिक वर्षको अन्तिममा आएर हतारमा बिना कुनै योजना कतै कुनै कुनामा काम गरेको देखाउन भनेर निर्माणको काम धमाधम गर्ने प्रचलन जारी छ। वर्षभरि विकासको योजना बनाउन मात्रै लाग्ने र अन्तिममा मात्र सरकारले बजेट निकासा गर्ने गरेकाले विकास निर्माणको काममा ढिलाइ हुने काठमाडौँ उपत्यका नगर विकास समितिका प्रवक्ता केशव प्रसाद न्युपानेको भनाई छ। आर्थिक वर्षको अन्तमा चाहिँ काम किन भइरहेको छ भन्दा चाहिँ त्यो चाहिँ स्वाभाविक देख्छु क्या मैले चाहिँ त्यो चाहिँ तपाईँले भलो असोज उसमा गर्न सक्नुहुन्न। जस्तो जाडो महिनामा चाहिँ पिचको काम पनि अलिक हुन गाह्रो हुन्छ, बर्खामा पनि पिचको काम अलिक गाह्रो हुन्छ होइन। गर्दै जाँदा चाहिँ विशेष गरेर काम बढी हुने भनेर चाहिँ वैशाख जेठ अलिकति नभ्याउँदा असारसम्म जान्छ होइन। धोबी खोला कोरिडोर आयोजनाका वरिष्ठ इन्जिनियर रामप्रसाद श्रेष्ठले भने आफूहरूको सुझाव विपरीत गलत स्थानमा ड्याम बनाइएको जिकिर गर्छन्। पहिले नै उहाँहरूले अलि हल्का डिजाइन गरेर अब त्यो बाइपास रोड जस्तो बनाउनु भएको थियो होला, त्यो पुल बनाउनलाई त्यसो भएर हुनसक्छ। त्यो सम्बन्धमा मैले उहाँहरूलाई सम्बन्धित अब मित्रहरूलाई पनि मैले जानकारी गराएको थिएँ र स्थानीय उपभोक्ताहरूलाई पनि तपाईँहरूले चाहिँ जो बनाउने सडकको उहाँ चाहिँ अफिसमा गएर तपाईँहरूले म आफै फोन गरेर पनि स्थानीय उपभोक्ताहरूलाई त्यसले चाहिँ बर्खामा काम दिँदैन, त्यसले चाहिँ दुःख दिन्छ है, त्यो तपाईँहरूले चाहिँ सम्बन्धित कार्यालयमा गएर चाहिँ अब सम्पर्क गर्नुहोस्, अलिक उजुरी जस्तो गर्नुहोस्, यसले चाहिँ बर्खामा दुःख दिन्छ भनेर मैले बारम्बार भनेको थिएँ। सरकारी इन्जिनियरले त्यसरी बनाइएको बाइपास ड्याम खासै मजबुत नहुने र अहिले बनाउन उपयुक्त नहुने भनेर सुझाव दिँदा पनि सडक विस्तार आयोजनाको कार्यालयले करिब 70 लाखमा निर्माण गरेको उक्त ड्यामको हालत यस्तो छ अहिले। असारको मध्य टेक्दा धोबी खोला कोरिडोरमा भएको यो ड्याम त भत्क्यो, बजेट तह लगाउन अहिले बर्खाको बेला पनि अझै निर्माण कार्यहरू जारी छ। मसान्तमा सबै थोक सिद्ध्याउने पुरानो परम्पराले हरेक वर्षको वर्षा महिनामा काठमाडौँका सडकहरू धान रोप्न लायकका हुन्छन्। सरकार र उसका निकायले सुधार्न नसकेको यो शैलीलाई भने सुधार्न सुशील कोइरालाको सरकारलाई जनताको सुझाव छ। जब पर्यो राति तब बुढी ताती भन्ने भनाइलाई चरितार्थ गर्ने नेपालको विकास परियोजनाको यो एक प्रतिनिधिको रूपमा रहेको दुर्गति मात्र हो धोबीखालामा रहेको यो ड्याम। निर्माण भएको केही समयमै सानो वर्षाले पनि थेक्न नसक्ने यो ड्याम यतिखेर भत्किएको छ। सरकारी परियोजना अन्तर्गतको यो ड्याममा करिब 60-70 लाखको बजेटको खर्च भएको छ। यसैबाट चरितार्थ हुन्छ नेपाली सरकारी परियोजनाको बजेट कसरी दुरुपयोग हुन्छ भन्ने। News 24 टेलिभिजनको लागि क्यामेरामा अशोक माणन्दरको साथमा टिभी जर्नलिस्ट विभु श्रेष्ठ, धोबी खोला, काठमाडौँ।